मंगलबार सहमहामन्त्री प्रकाश शरण महतले भारत भ्रमणका क्रममा आफूहरूले सीमा समस्यालाई संवाद र कूटनीतिक रूपमा समाधान गर्ने बारेमा छलफल भएको बताउनु भएको हो। उहाँले भारत भ्रमणका क्रममा व्यापार घाटाको समस्या, महाकाली ट्विन प्रकरण र कोभिसिल्ड सप्लाईको बारेमा छलफल भएको बताउनुभयो। उहाँले महाकालीमा भारतीय एसएसबीका जवानले ट्विन काटिदिँदा नदीमा बेपत्ता भएका जयसिंह धामीका बारेमा भारत सरकारले छानबिन गरेर निष्कर्षमा पुग्नुपर्ने कुरा राखेको र यसमा भारत सरकारले चासो देखाएको बताउनुभयो। उहाँले भारत भ्रमणका क्रममा आफूले नेपाल सरकारको तर्फबाट राख्नुपर्ने मुख्य कुराहरू र मुद्दाहरू उठाएको बताउनुभयो। भारतीय विदेश मन्त्री एस जयसिंहसँगको भेटमा आफूले दुवै देशको हितका विषयमा चर्चा भएको बताउनुभयो। नेपालको केही हाम्रा मुद्दाहरूलाई प्रमुख रूपमा हामीले उठायौँ। ती मुद्दाहरूमा यो सीमा समस्याहरूलाई समाधान गर्ने, यो वार्ता प्रक्रिया अगाडि बढाउने र वार्ताभन्दा अर्को विकल्प छैन र हाम्रो दुई देशको एउटा जुन चाहिँ बहुआयामिक सम्बन्ध छ, सांस्कृतिक, सामाजिक, राजनैतिक हरेक किसिमको जुन सम्बन्ध छ, यति धेरै बहुआयामिक सम्बन्ध भएको देशमा बेला बखत समस्याहरू चाहिँ उत्पन्न हुन्छन्। तर समस्या उत्पन्न भए पनि हाम्रो वार्ता संवाद मार्फत त्यसलाई हामी समाधान गर्न सक्छौँ। समाधान विहीन कुनै समस्या हुन सक्दैन, त्यस कारण चाहिँ वार्ता प्रक्रिया चाहिँ चाहे चाहिँ हो। सहमहामन्त्री महतले नेपाली काङ्ग्रेससँग भारतीय जनता पार्टी भाजपाले उच्च महत्व र प्राथमिकता दिएको बताउनुभयो। उहाँले नेपाल सरकारका कुराहरूलाई भाजपाले उच्च चासो र समस्या समाधानका लागि गम्भीरताका साथ लिएको बताउँदै कोभिसिल्ड आपूर्ति र महाकाली ट्विन प्रकरण लगायतका कुराहरूको तत्काल समस्या समाधान गर्ने बताउनुभयो। भ्रमणलाई चाहिँ भारतीय जनता पार्टीले उच्च महत्व दिएको, नेपालसँग र नेपाली काङ्ग्रेस पार्टीसँग मैत्रीपूर्ण र निकट सम्बन्ध राख्न चाहेको र नेपालको जुन सरोकारका विषय, चासो र चिन्ताका विषयहरूलाई चाहिँ उच्च प्राथमिकताका साथ सुनेको र त्यसलाई गम्भीरताका साथ लिएको मैले पाएँ र हामीले पनि फ्रेङ्कली मैले स्पष्ट पनि विदेश मन्त्रीसँग पनि हामी द्विपक्षीय देशको कुराहरू चाहिँ मुद्दाहरू आउँछन्, हाम्रा चाहिँ चासो र चिन्ताका विषयहरूलाई हामी सडकमा पोख्नुभन्दा जहाँ भन्नु पनि त्यहीँ भन्छौँ। सहमहामन्त्री महतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले कूटनीतिक पहल नै नगरेको बताउँदै आफूले भारत सरकारसँग कूटनीतिक पहल सुरु गरेको बताउनुभयो। हामी चाहिँ के छ भने गम्भीर रूपमा सम्बन्धित ठाउँमा कुरा राख्ने कुरा हामी विश्वास गर्छौँ। जनतातिर फर्केर चाहिँ उच्च स्वरले चाहिँ ठुलो स्वरले चाहिँ कराउने, तर जहाँ जहाँ चाहिँ कुरा राख्नुपर्ने त्यहाँ कुरै नराख्ने, जुन पहिलो सरकारमा देखियो नि त्यो गलत हो नेपालको लागि, त्यसले चाहिँ नेपालको हित गर्दैन। हामी कूटनीतिक टेबुलमै आधारसहित, तर्कसहित, तथ्याङ्कसहित हामी प्रस्तुत हुने र उहाँहरूको कुराहरू पनि के छ, उहाँहरूको भनाइ र उहाँहरूको भनाइमा के आधार छ त्यो हिसाबले चाहिँ कुराकानी गर्दा निष्कर्ष निस्किन्छ। तर तपाईँले भने जस्तो अब अहिले नै टुङ्गिहाल्छ भन्ने मैले पनि आशा गरेको छु। उहाँले नेपालीहरूको महान चाड बडा दशैं, तिहार र छठ पर्वपछि प्रधानमन्त्रीको भारत भ्रमण हुन सक्ने बताउनुभयो। नेपालको राष्ट्रियता बलियो बनाएर अघि बढ्नुपर्ने र त्यसैमा भारतको हित हुने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतसँगको सम्बन्ध सुधारमा चासो दिइरहनु भएको छ। भारत भ्रमणमा सहमहामन्त्री महतसहित उदय शमशेर राणा र विजय चौरासियाको टिमले भाजपाका राष्ट्रिय महासचिवहरू अरूण सिंह, राजु विष्ट, प्रवक्त सुधांशु त्रिवेदी, महिला मोर्चाकी राष्ट्रिय अध्यक्ष र विदेश विभागका प्रमुख विजय चौथाइवाल लगायतका नेताहरूसँग भेट गर्नुभएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।